पनि भन्नु पर्दा उहाँ त एउटा प्रेरणा दिने आफ्नो किताबहरुबाट प्रेरणा दिने व्यक्ति त हुनुहुन्छ नि तर पनि उहाँ एउटा कन्जर्भेसनिस्ट हुनुहुन्छ तबन पहिले त तपाईले बुवा भएर भनौ अलि बुरा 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 बनाइ नै सके होला यस सुपर्ने बेलामा पास गर्नुपर्ने समस्या आयो अनि आईए पर्ने पास गर्नुपर्ने त्यो समस्या अनि बीए पर्ने बेलामा त्यो त्यो समस्या एमए पर्नु पर्यो अनि समस्या जाहिर खानु पर्यो अनि समस्या हैन ब्याजनगरको मान्छेलाई अब तिमीहरुलाई के राख्नु पर्यो त्यो समस्या हैन तिम्रो छोराछोरी पाएपछि फेरि छोराछोरीले कहाँ पढाउने त्यो समस्या विडम्बनाको कुरा म आज गर्छु हाम्रो नेपालमा युवा धेरै छ धेरै युवा छ तैपनि हाम्रो युवाहरू अहिले विदेशमा गइरहेको छ र जो भइरहेको युवाहरू पनि त्यसको चाहिँ खास प्रयोग भन्नु सकिरहेको छैन अब कोही धेरै युवाहरू कोही कोही चाहिँ टायर बाल्नमा बिजी छ